सूचना आँखा जाँच गराउन चाहने अथवा आँखा सम्बन्धी कुनै पनि समस्या भएका महानुभावहरूको निम्ति खुसीको खबर। कालेबुङको जनता अप्टिकलमा अब सिलगढी ग्रेटर लायन्स आई हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर अमिताभ चक्रवर्ती हप्ताको प्रत्येक शनिबार उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 9:30 बजेदेखि दिउँसो 3 बजेसम्म। अघिबाटै नाम लेखाउनको निम्ति निम्न फोन नम्बरमा सम्पर्क गर्नु पर्नेछ। सम्पर्क नम्बर 9933629063 अनि 7319149852। जनता अप्टिकल अङ्देन रोड कालेबुङ। नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म याङ्की साम्डु भुटिया। अब लागौं आजका समाचारहरूतर्फ। बैठकपछि मोर्चा अध्यक्ष विनय तामाङले प्रेसलाई सम्बोधन गर्दै आजको मुख्यमन्त्रीसँगको बैठक सफल भएको बताएका छन्। बैठकमा जिटिएको कतिपय थातीमै रहेको विषयमाथि बहस भएको उनले बताए। पहाडको शान्ति विकासको निम्ति सदैव राज्य सरकारबाट सहयोग प्राप्त हुने आश्वासन पाएको छ। विमल गुरुङ पहाडको जनताले त्यागिसकेको नेता भएको कारण विमल गुरुङको विषयलाई बैठकमा महत्त्व नदिएको पनि उनले पत्रकारहरूलाई बताएका छन्। Peace, normalcy and stability in the region, especially Darjeeling Hills and the North Bengal. इसके साथ साथ GTA का जितना भी पेंडिंग इश्यूज था उस पर भी बात हो गया। एंड सेम मैडम हैज एश्योर्ड कि जितना भी हमारा पेंडिंग है GTA का जो पेंडिंग इश्यूज है तो एडमिनिस्ट्रेटिव मीटिंग में हम लोग कई बात कर चुके हैं, वो भी कर रहे हैं, वो करेगा। एंड एडिशनल फंड जो है सिटी के लिए वो भी अभी देने का बात हो गया। एंड और मेरिक लेक के जो अभी वहाँ पे काम चल रहे हैं प्यूरिफिकेशन के लिए और वाटर प्यूरिफिकेशन के लिए लेक का जो मामला उसके लिए भी जीटी एक एडिशनल फंड आएगा। तो पॉलिटिकल पॉइंट ऑफ व्यू में मैंने बात की कि कल से ही मैंने ये आपको बताते मीडिया को डॉक्टर में मिला था उस टाइम से मैं कहना ही है कि जो पीस है जो नॉर्मलिटी है जो स्टेबिलिटी है उसी में हम लोग डिस्कस करेंगे। ये मैंने कल बताया था, उसी में डिस्कशन किया है। करीबन 50 मिनट्स का डिस्कशन में ही वॉज देयर, ऑनरेबल सीएम वॉज देयर, चीफ सेक्रेटरी वॉज देयर, Arup Vishwas, Honorable MIC, and Farid Hakim, Honorable MIC, was there. And our principal secretary was there, Surinder Gupta. And we thought, so any question? सर, क्या कोई भी विषय पर बात हुई है? विमल गुरुङ के विषय पर कोई बात हुई है? Who is Vimal Guru? Tell me who is Vimal Guru? Why you are giving much importance to Vimal Guru? He is nothing in the picture. I have already told you, Vimal Guru and Roshan Giri is not in my syllabus. He is not the subject, and as well as he is not the object. So we have not discussed about the fate of the Vimal Guru. We have just discussed the matter related to the peace, normalcy, and stability. विमल गुरुङ के बारे में आपने कुछ नहीं बोला? You are raising all the issues because after that we have discussed about the GTA. When regarding Syncona also, Syncona में जितना भी पेंडिंग इशू था वो प्रमोशन का केस था वो भी हो गया। GTA का एम्प्लॉयज का बात भी हो गया। तो ये सब हम लोग में बातचीत किया। GTA का भी मैक्सिमम हम लोग बात की। बिकॉज मिस्टर अनित थापा ही इज हेडिंग द चेयरमैन ऑफ GTA. He was there in the meeting and principal secretary was there in the meeting. So we have discussed the gamut of the GTA. आपने भी आपको मैंने कल से भी बता दिया था कि आज सुबह में मैं बता दिया कि वो हमारा सिलेबस में नहीं है, विमल गुरुङ का एंटिटी भी नहीं है। अब आपको मैं पूछा जा रहा हूँ कि हु इज विमल गुरुङ? Why you are giving so much importance to Vimal Guru? आपके समर्थक रैली कर रहे हैं उनके खिलाफ, पहाड़ पे आपके समर्थक रैली कर रहे हैं। देखिए
वो जो रैली कालिम्पोंग में हुआ, कर्सियंग में हुआ, मिरिक में हुआ, दार्जिलिंग में हुआ, इंटायर हिल्स में हुआ, इवन इन प्लेन्स में भी हो गया। वो रैली पब्लिक का रिजेंटमेंट है, पब्लिक का एंग्रियस है, वो गुस्सा है उनका ऊपर में। वो आज जो दार्जिलिंग में रैली हुआ था वो भी गुस्सा है। देखिए ये सब पब्लिक का गुस्सा है, इतना ज़्यादा पब्लिक सड़क में आ गया अगेंस्ट बिमल गुरुंग। दैट मीन he has got no entity at all in North Bengal. बिमल गुरुंग का मीटिंग तो आज मिरिक में भी हुआ, मिरिक में भी तो बिमल गुरुंग मिरिक में हमको भी फोटो मिला था, उसमें कितने आदमी थे आप वो एक एक को पहचान लीजिए। कोई कालिम्पोंग से आया था, कोई दार्जिलिंग से आया था, कोई जगह जगह से आया था। वो एक टाउन हॉल में हुआ था, कितना आदमी था? 100 आदमी, 150 आदमी, 200 पकड़ लीजिए और 200 पकड़ लीजिए और दार्जिलिंग का रैली देख लीजिए, वहाँ पे 50 आदमी था क्या या 20,000, 25,000, 40,000 आदमी था। लेकिन सर तृणमूल कांग्रेस आपका एक इलेक्टोरल अलाई है दार्जिलिंग हिल्स में, और इसी पार्टी ने वेलकम किया है बिमल गुरुंग को। ही इज माई जनरल सेक्रेटरी, बट उनको अप्रिशिएट मैंने नहीं किया काम वो, लेकिन इन्होंने काम किया। ये सब हम लोग का एक पब्लिक के लिए हमारा डिलीवरी है, ये हम लोग डिलीवरी दे दिया। तो लास्टली बिफोर गिविंग यू द थैंक्स वर्ड, थैंक्स वर्ड, सब गोरखालैंड को चाहिए। गोरखालैंड मिलेगा कहाँ, किसी को मालूम ही नहीं है। गोरखालैंड को देखिए, गोरखालैंड बोल के हमारा पार्ट सत्यानाश कर दिया लीडर लोगों ने। गोरखालैंड बोल के, गोरखालैंड हम लोग के लिए माँ है, और गोरखालैंड जितना भी लीडर आया वोट में उसको नीलामी कर दिया। गोरखालैंड वोट के वोट मांगा। गोरखालैंड हमारा गोरखालैंड माँ का जैसा है, लेकिन जितना भी लीडर गोरखालैंड को वोट में प्रयोग करके हमारा माँ को नीलाम कर रहा है। हम जब भी बोल रहा हूँ भी गोरखालैंड हम लोग वोट में प्रयोग यूज नहीं करेंगे, वोट हम हमारा कर्म से मांगेंगे इस बार। पर गोरखालैंड माँ जैसा है, लेकिन इसको हमको वोट का बाजार में नीलामी नहीं कर देंगे, और गोरखालैंड लेके हम लोग दार्जिलिंग को आगुन लगाना, तोड़ना फोड़ना ये हम बंद करेंगे। बहुत 3 साल में हम लोग बहुत दुख करके ये स्थिति में लाया दार्जिलिंग, और दार्जिलिंग को हम अभी उच्च स्थिति में जाने नहीं देंगे। और लास्टली in last 20 minutes you have mentioned 20 times or more that you have to maintain the peace, discipline of the peace. Do you see any recent threats to the peace and discipline presently there? yes, as of now there is completely peace and normalcy. Any recent threats to it? ग्यास उपभोक्ताहरूले ग्यास बुकिङ गर्नुपर्ने समस्या समाधान अब भएको छ। कालेबुङमा ग्यास बुकिङ गर्दा हालैमा केही समस्या भइरहेको जनगुनासो सुनेपछि गोर्खा च्यानलले जनहितको सेवाको निम्ति आफै रिन्चेन ग्यासमा सोधखोज गर्न जाँदा त्यहाँ रिन्चेन ग्यास सर्भिसद्वारा त्यस समस्याको समाधानको उपाय पाएको छ। यसबारे ढेन्टु भुटियाले ग्यास बुकिङ अब गर्नुपर्दा नयाँ उपायबारे जनसमक्ष गोर्खा च्यानल मार्फत राख्नु भएको छ। नमस्ते, कालेबुङका जति पनि ग्यास उपभोक्ताहरू छ उहाँहरूलाई दीपावलीको म शुभकामना टक्राउन चाहन्छु र दसैँमा अलिकति सिलिन्डरको असुविधा भयो तपाईँहरूलाई, त्यसको हामी क्षमा चाहन्छौँ। किनभने प्लानमा अलिकति इन्स्पेक्सन र प्लानको अलिकति रिपेयरिङले गर्दा अलिक काममा स्लो ढिलाइ अलिक भएको थियो, त्यसले गर्दा डेली 2-3 गाडी आउनुपर्ने मुस्किलले एक-एकवटा गाडी आउँदै थियो। तर अहिले त्यो एकदमै नर्मल हुँदैछ अब है, र अहिले त्यति ग्यासको असुविधा छैन। तपाईँ सबैले पाउनुहुन्छ, यो दिपावलीको अगाडि तपाईँको सबैको घर घरमै ग्यास पुग्नुहुन्छ। र अहिले सरकारले फेरि नयाँ एउटा जुन चाहिँ पहिला IVRS बुकिङ जुन चाहिँ एउटा ग्यासको बुकिङ गर्ने एउटा नम्बर थियो तपाईँको 9088324365 त्यो अहिले चेन्ज भएको छ, र अहिले चाहिँ नयाँ नम्बर तपाईँले दिएको छ। आज 1 तारिकदेखि लागू गर्ने भएको थियो, र त्यो नम्बर चाहिँ 7718955555। यसमा चाहिँ तपाईँले अब बुकिङ जुन चाहिँ पुरानो तपाईँले बुकिङ गर्नुहुँदै थियो 9088 मा, तर अब त्यो नम्बर चेन्ज भएर अहिले यो नयाँ नम्बर 7718955555 यो नम्बरमा तपाईँले बुकिङ गर्नुपर्छ। र पहिलाको जस्तै तरिका सबै त्यही हो, तर तपाईँको नम्बर
त्यो चाहिँ यहाँ रेजिस्टर भएको हुनुहुन्छ डिस्ट्रिब्युटरमा रेजिस्टर भएको नम्बर, त्यसले नम्बर तपाईँले बुकिङ गऱ्यो भने चाहिँ त्यो भइहाल्छ। र पुरानो जुन चाहिँ वाट्सएप छ त्यो पनि वाट्सएपबाट पनि तपाईँले जस्ट रिफिल लेखेर पठायो भने तपाईँको बुकिङ भइहाल्छ। र अब जस्तै अब यहाँ डेबिट छ, यहाँ रिन्चेन ग्यास भयो, सिन्देबुङ भयो, यहाँ हाम्रो पेदुङमा फुर्बा ग्यास गुरुबथानका छ। हामी सबैलाई यो च्यानल मार्फत तपाईँलाई म जनाउन चाहन्छु र यो जुन चाहिँ नयाँ बुकिङ नम्बर तपाईँले नोट गर्नुहोस् 7718955555 र केही असुविधा भयो भने तपाईँले अफिसमा आउँदा हुन्छ। रिन्चेनको रिन्चेनमा, डेबिटको डेबिटमा, तपाईँले सिन्देबुङ फुर्बा गुरुबथानको आफ्नो कस्टमर जहाँ जहाँ जुन डिस्ट्रिब्युटरको छ उहाँ गएर तपाईँले, तर जाँदा तपाईँले एटलिस्ट मोबाइल र डोमेस्टिक बुक ब्लू बुक जुन चाहिँ ग्यास बुकिङ छ त्यो चाहिँ तपाईँले लिएर जानुहोस्। तपाईँले त्यो लिएर चाहिँ तपाईँ के असुविधा छ त्यो दोकानमा अफिसमा गयो भने तपाईँको काम भइहाल्छ र त्यो त्यस्तै के एउटा हताउनु पर्ने छैन। र अहिले 1-2 दिन सुरुमा अलिकति प्रब्लम आउँदैछ तपाईँहरूको है, यो मेसेजहरू नआएकोहरू भयो, फोनहरू नगएकोहरू हुँदैछ। तर 1-2 दिन यो अलिक टाइम लाग्छ होला। सरकार यो अहिले बिएसएनएलसँग उहाँहरूको जुन चाहिँ यो एयरटेल कि केसँग छ यो नेटवर्कले गर्दा अलिकति के असुविधा होला र अब झट्टै यो हप्ता दिनभित्र तपाईँको नर्मल भइहाल्छ। र हजुरहरूलाई फेरि पनि दीपावलीको शुभकामना म दिन चाहन्छु। र अब सिलिन्डरको पनि सप्लाई राम्रै हुँदैछ है, तपाईँले सिलिन्डर टाइममै पाउनुहुन्छ। र तपाईँलाई अलिक दुःख भएकोमा हामी तपाईँलाई डिस्ट्रिब्युटर कालिम्पोङको जति पनि डिस्ट्रिब्युटर छ उहाँहरूको तर्फबाट तपाईँलाई क्षमा चाहन्छौँ। र तपाईँको त्यही हो, अहिले नयाँ नम्बर बुकिङ नम्बर 7718955555। धन्यवाद। एकीकृत अस्थायी कर्मचारी संगठन केन्द्रीय समिति दार्जिलिङले हिजो लिएको निर्णयको चारैतिरबाट विरोध हुन थालेको छ। खरसाङ महकुमा समितिले हिजो नै विरोध जनाइसकेको छ भने आज कालेबुङका अस्थायी कर्मचारीहरूले पनि विरोध जनाएका छन्। एकीकृत अस्थायी कर्मचारी संगठन केन्द्रीय समितिद्वारा हिजो लिएको निर्णयको विरोधमा कालेबुङ अनि खरसाङ महकुमाबाट विरोध भइरहेको प्राप्त खबर अनुसार आज उक्त विषयलाई नै लिएर कालेबुङ अस्थायी कर्मचारीहरू फुर्बा शेर्पा, विनय दियाली र बुद्ध राईले बताए अनुसार आफूहरू जिटिए चेयरम्यान अनित थापा र अध्यक्ष विनय तामाङमा नै आस्था र विश्वास रहेको बताउँदै अब उसो विनय खेमाबाट अलग हुनेहरूले 25,000 रुपियाँ स्थायीकरणको निम्ति उठाएको पैसा कहाँ पुग्यो, यसको हिसाब किताब अब ती नेताहरूले दिनुपर्नेछ भनी माग गर्दै अन्य विशेष थप जानकारी दिएका छन्। र हिजो जिटे अधीनस्थ एकीकरण जुन चाहिँ हाम्रो अस्थायी कर्मचारीले जुन घोषणा गर्यो कि गोर्खा जनमुक्ति मोर्चा बाट चाहिँ अब उहाँहरूले चाहिँ एलायन्स तोडेको जुन कुरा प्रकाशमा आउन पायो र हामीले सुन्यौँ, हामी छक्कै पऱ्यौँ। र आज सेन्ट्रल कमिटी अर्थात् 4-5 जना मान्छेको मात्रै यो जिटे अस्थायी कर्मचारी सङ्गठन होइन। जति उहाँहरूले हामीलाई जस्ट उहाँहरूलाई एउटा कलिया मात्रै बनाएको थियौँ कि सरकार पक्षसम्म गएर जिटे सरकारसँग गएर बात मार्ने एउटा माध्यम मात्रै बनाएको। हामी पनि एउटा अस्थायी कर्मचारीका एउटा मेम्बर्सहरू हौँ। हामी पनि एउटा कुनै न कुनै डिपार्टमेन्टसँग संलग्न छौँ आज है। र त्यो डिपार्टमेन्टहरूमा प्रत्येक डिपार्टमेन्टमा एक-एकवटा युनिटहरू छ र कुनै पनि युनिटलाई यो इन्फर्मेसनै छैन हेर्नुहोस् है। र आज अस्थायी कर्मचारीको भाग्य खोटो भनौँ अर्थात् या विडम्बनापना भनौँ, जति बेला पहाडमा रिजनल पार्टी थियो त्यो पार्टी अगेन्स्ट टु गभर्मेन्ट थियो हेर्नुहोस् है। र त्यति बेला उहाँहरूले भन्दैन हामीले अस्थायी कर्मचारी चाहिँ एउटा इन्डिपेन्डेन्ट बसेर गभर्मेन्टसँग लबी क्रिएट गरेर हामीले यो स्थायीको गोल बनाउनु पर्थ्यो र न कि त्यति बेला उहाँहरूसँग बसेर हामीले जो अगेन्स्ट टु गभर्मेन्ट पार्टीसँग बसेर काम गरिरह्यौँ। र आज नयाँ सोच र नयाँ विचार अनित थापा अनि विनय तामाङज्यूले जुन प्रकारको सरकारसँग एउटा उहाँहरूको कोलाबोरेट छ, उहाँहरू एलायन्स छ, अब यति बेला चाहिँ हाम्रो त्यो एउटा विडम्बनै भन्नुपर्छ। उहाँहरूले चाहिँ गएर चाहिँ यति बेला चाहिँ इन्डिपेन्डेन्ट बस्छु भन्दा चाहिँ इन्डिपेन्डेन्ट बसेको मान्छेलाई चाहिँ यो हाम्रो कयौँ वर्ष अगाडिदेखिको यो पेन्डिङ बसेको यो स्थायीकरणको माग चाहिँ कसरी अगाडि बढाउन सक्छ हेर्नुहोस्। र थुप्रै स्टन्टहरू भएको छ यहाँनिर। अस्थायी कर्मचारीले स्थायी गर्नुको पछाडि थुप्रै स्टन्टहरू भयो यहाँनिर र त्यो स्टन्टहरूमा हामीले प्रत्येक कार्यक्रममा हामीले सहभागिता जताएका छौँ। र त्यो स्टन्टहरूमा
कयौँ वर्ष हामीले कुनै वर्ष हामीले भोक हडताल गऱ्यौँ र थुप्रै एचिभमेन्टहरू आएको छ है र कतिवटा चिजहरू हामीले गऱ्यौँ त्यति बेला थुप्रै यहाँ सहुलियतहरू गभर्मेन्टबाट आएको चिज हो होइन। त्यो स्टलहरू मध्येमा एक वर्ष गएर एकपल्ट गएर फेरि भन्यो कि सरकारलाई अब घुँडा टेकाउनुपर्छ, अब गएर चाहिँ सरकारको पक्षमा सरकारको अगेन्स्टमा हामीले कोर्ट केस हाल्नुपर्छ भनेर यहाँनिर प्रत्येक इम्प्लोइजहरूकोबाट 25,000 रुपियाँ उठाएको छ हेर्नुहोस् र करोडौँ रुपियाँ गठा गरेर हाइकोर्टमा हाम्रो केस दर्ता गरिएको है। र त्यति बेला एउटा भोटिक आयो र आज त्यो भोटिक एउटा कन्डेम छ हेर्नुहोस् है। त्यो भोटिकले कुनै अथेन्टिक कामै गर्न सकेको छैन। हामीलाई बताइदियोस् आज जुन साथीहरूले एलायन्स तोडेर गयो उहाँ साथीहरूले भोलिको दिनमा त्यो भोटिकले अथेन्टिक यस्तो खालको ब्लास्ट गरेर देखाइदियोस्, हामी मान्छौँ तपाईँहरूलाई होइन। आजको दिनमा काहीँ न काहीँ हामीलाई पनि थाहा छ हेर्नुहोस् अघि आजको दिनमा गएर इस्टाब्लिसमेन्ट सेक्सनबाट जुन डिपार्टमेन्टबाट के अरे राज्य सरकारको समक्ष एउटा फाइनेन्समा यो पैसा बुक हुनुपर्छ नि त, यहाँ गएर काम भइरहेको बेला चाहिँ आज अचानक आएर एलायन्स तोड्नुको पछाडिको मकसद चाहिँ के छ उहाँहरूको है। र यही भन्न चाहन्छौँ हामीलाई थुप्रो वर्षदेखि हामीलाई कर्मचारीहरूलाई यसरी मेनिपुलेट गर्दै आएको छ। कारण किन हो यो कुराहरू अब उहाँहरूले बताउनुपर्छ हामीलाई। र यो कुनै पनि आज यो करोड रुपियाँको गठा गरेको हामीलाई हरहिसाब पनि आएको छैन। घरि यो लटरी खेलाउँछ ठुल्ठुलो पैसामा होइन। र एउटा अस्थायी कर्मचारीले त्यो 25,000 दिँदाको पछाडिको दुःखलाग्दो घटनाहरू पनि छ हेर्नुहोस्। कसैको बुढी मरिरहेको थियो, कसैको छोरी अपरेसन भइरहेको थियो, त्यति बेला मेरो काम पर्मिनेन्ट हुँदैछ, मेरो स्थायीकरण हुँदैछ भनेर उसले ऋणमा काटेको छ, गाई बेचेर दिएको छ, बाख्रा बेचेर दिएको छ। अरे यो दिल्लगी हो, मजाक हुँदैछ यहाँनिर। किन हुँदैछ मजाक? जबकि यो छेउको छेउ माजामा आउने बेलामा चाहिँ आज उहाँहरूको यो यस्तो खालको स्टन्ट गर्नुको पछाडिको उद्देश्य चाहिँ के छ? र हामी एउटा तपाईँलाई एउटा जानकारी गराउन चाहन्छौँ यो मिडिया मार्फत, जति पनि युनिटहरूमा छ गोरुबथान युनिटमा पनि अलर्ट भइसकेको छ, प्रत्येक युनिटबाट विरोध आवाज भइरहेको छ। उहाँहरूको यो निर्णयलाई हामी घोर भर्सना गर्छौँ हेर्नुहोस् है। र आउँदो दिनमा 6 तारिक एउटा नयाँ कमिटी गठन हुँदैछ जिटे कर्मचारी भनेर, हामी त्यसमा जाँदैछौँ हेर्नुहोस्। जति पनि युनिटको साथीहरूलाई वेलकम छ होइन। हामी के गर्छौँ तपाईँले हेर्दै जानुहोस् त्यहाँबाट पछाडि। र आज धेरै वर्षको अन्तराल पछाडि अस्थायी कर्मचारीको समस्या लिएर सीएम म्याडमसँग डिपुटेसन गएको हामीलाई रुबरु छौँ हेर्नुहोस् है। र त्यो टेबलमा पुऱ्याएर बातचितमा रहने त अनित थापा र विनय तामाङै थियो, न कि हिजोको दिनमा कुनै यहाँको रिजनल पार्टीले लगेर हाम्रो समस्या बोकेको थिएन होइन। र हिजोको दिनमा अगेन्स्ट गभर्मेन्ट हुने पार्टीलाई हामीले त्यति बेलासम्म बस्यौँ जबकि हामी एउटा न्युट्रलाइज भएर हामीले स्थायीकरणको लागि हामीले लबी क्रिएट गर्नु पर्थ्यो बङ्गालसँग गएर है। त्यति बेला हामीले जेठा छोराको उपाधि थापेर गजक्क भएर बसेको हौ नि त। के चाहिँ पायौँ हामीले आज भन्नुहोस् त? के चाहिँ पायौँ? आज त्यो गाई बेचेर त्यो सुँगुर बेचेर है ऋण काटेर अहिलेसम्म सुतिरिसकेको छैन। यसको मूल्याङ्कन कसरी हुन्छ? आज यदि मूल्याङ्कन यदि पक्कै हुन्छ, यो जिटे अधीनस्थ कर्मचारीको यदि मूल्याङ्कन पक्का हुन्छ भनेदेखि चाहिँ आजको दिनमा चाहिँ विनय तामाङ र अनित थापालाई नै हामीलाई बेडा पार लागेको हुन्छ। र हामी प्रेसर पनि गरेको हुन्छौँ, हामी अर्जी चढाएको हुन्छौँ, प्रार्थना गरेको हुन्छौँ र अवश्य हुन्छ भन्ने तपाईँहरूलाई म यहाँबाट आह्वान पनि गर्न चाहन्छु। र हाम्रो स्थायीकरणको बेडा पार उहाँहरूद्वारै हुन्छ, यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र जम्मै युनिटको साथीहरूलाई ब्लक 2 ब्लक 1 का जति पनि प्रत्येक डिपार्टमेन्टमा भएको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु है। तपाईँ हामी भुक्त भोग्यौँ, हामीले कुन चाहिँ नारा जुलुस गऱ्यौँ न, कुन चाहिँ हामीले प्रोग्रामहरू एटेन्ड गरेर तपाईँहरू हामी सँगै थियौँ आजको दिनमा। आज तपाईँ र म चाहिँ मेनिपुलेट हुँदैछ, आज हामीलाई लत्याउने काम हुँदैछ हेर्नुहोस्। तपाईँ सबैलाई यो अनुरोध छ, 6 तारिक हामी जाँदैछौँ, नयाँ कमिटी गठनमा हामी जाँदैछौँ, प्रवेश हुँदैछौँ र हामी काम गरेर देखाउँछौँ। तपाईँहरू अलर्ट भएर बस्नुहोस्। ब्लक 2 का ब्लक 1 का जम्मै हाम्रो यो अस्थायी कर्मचारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब जागरुक हुने बेला छ। थुप्रै साथीहरू यो संसार छोडेर गइसके, उहाँले चोला छोडेर गइसके मेरो स्थायीकरण हुन्छ भनेर, तर आज न्याय पाएको छैन हगि। आज न्याय पाउनु सकेको छैन। कारण किन भन्दाखेरि एउटा छोरी माग्नु जाँदाखेरि पनि एउटा कलिया चाहिँ सिपालु हुनुपर्छ हेर्नुहोस्। गएर सही कुरोको सही समस्याको समाधान गर्ने क्षमता वा व्यक्ति हुनुपर्छ हेर्नुहोस् है। र यहाँनिर म आज के भन्नु चाहन्छु भने समयको राजा र समयको वैद्य र समयको हाकिम नै समयको उपयोगमा काममा आउँछ हेर्नुहोस् है। र यो समयको माग हो। आज यो समयको समाधान, यो समस्याको समाधान चाहिँ आज लालकोटीमा जो अधिपति मचाएर बस्नु भएको छ चेयरमा बस्नु भएको छ र उहाँहरू हुनुहुन्छ विनय तामाङ र अनित थापा। उहाँहरूले नै यो अस्थायी कर्मचारीको बेडा पार गरेर देखाइदिएको हुन्छ। 1 देखाएको हुन्छ, 2 देखाएको हुन्छ, 3 देखाएको हुन्छ। यो आज हामी किटान गरेर मिडिया मार्फत तपाईँहरूलाई भन्न चाहँदैछौँ। र जम्मै युनिटको साथीहरूलाई पनि आह्वान छ,
तपाईँहरू लोलोपोतम नबस्नुहोस्, कुल मानेको जस्तो धर्म मानेको जस्तो नबन्नुहोस्। यो हाम्रो यो बाँस कपास र यो यसको समस्याको कुरा हो र यसको मूल्याङ्कन झट्टै हुनुपर्छ। र जति हामीले फाइटिङ फन्डको रूपमा आजसम्म हामीले पेड गरेको छौँ, 25,000 भन्नुहोस्, महिनाको शुल्क भन्नुहोस्, आज हामीलाई हिसाब चाहिन्छ र हामी हिसाब खोजेर रहन्छौँ। चाहे जेसुकै होस्, हामीलाई हिसाब दिएको हुनुपर्छ र कलकत्तामा कति खर्च भयो र कुन एडभोकेटलाई चलाएको छ र त्यसको आइबिआईको हिसाब हामी खोज्छौँ। हाम्रोमा तरिका छ खोज्ने, हेर्नुहोस् है। तर आज आएर आज यहाँनिर काहीँ न काहीँ अस्थायी कर्मचारीलाई भोटको मिसिन बनाउनु खोज्दैछ। यहाँ हेर्नुहोस्, हिजोको दिनमा 2 ट्रम्पको हामीले राजनीति हेऱ्यौँ। अब राजनीतिमा त्यो राजनीतिमा हामी होमिँदैन, हामी ठुलो राजनीति गर्नु पनि छैन। हेर्नुहोस् है, हाम्रो समस्या भनेको मूल मुद्दा समस्या नै हाम्रो पर्मानेन्सी हो है। 25,000 रुपियाँ प्रत्येक कर्मचारी त्यो केडीतिर काम गर्ने, हेर्नुहोस् हेल्परहरू, त्यो नाली कोटाउने हाम्रो जुन चाहिँ साथीहरू छ, जुन चाहिँ गार्डको कामहरू गर्नु छ, त्यो 25,000 त्यो कर्मचारीहरूको लागि ठुलो पैसा हो। हेर्नुहोस् है, आजसम्म ऋण तिरिसकेको छ। बर्मेक खल्पु खेल मैदानमा प्रवेश गर्ने मुख्य सडकको अवस्था जीर्ण भएकोले गर्दा आज उक्त क्षेत्रका वासीहरू सडकको मर्मत गर्न अघि आएका छन्। बर्मेक खल्पु मैदानको मुख्य सडकको फाटक निर्माण गर्न हेतु समाजसेवक रोशन लामा लगायत गाउँका युवाहरू अघि सरेका छन्। धेरै वर्षदेखिको गाडे घाउस र यो सडकको जीर्ण अवस्था थियो। यसैले आज समाजसेवक रोशन लामा अनि गाउँका केही कर्मठ युवाहरूको पहलमा यस स्थानमा मर्मती कार्य सुरु भइरहेको छ भने केही दिनलाई यस स्थानमा गाडीहरू नगुडिदिने भनी अपिल गरेका छन्। सबैलाई नमस्कार। र विशेष रूपले आज हामी यो हल्पु ग्राउन्डको फाटकमा छौँ र यो हल्पु ग्राउन्ड कालिम्पोङमा एउटा सेकेन्ड 11 साइटको नाममा चिनिन्छ। त्यो ग्राउन्डमा प्रख्यात खेलाडीहरू पनि खेलेर गइसकेका छन् र अहिले अब यो जुन ओर्लिने बाटो थियो, धेरै दिनदेखि यो बाटो एकदमै अस्तव्यस्तको अवस्थामा थियो र यसमा अलिकति अब म स्वयं रोशन लामा समाजसेवकको हैसियतले यसलाई एउटा पहल गरौँ भन्ने मैले कुरा चलाए। सामानहरूले यहाँ म सिमेन्टहरू प्रदान गर्छु, यहाँ गिटी प्रदान गर्छु भन्दाखेरि यो धेरै दिनदेखि यो काम थाँतिरहेको थियो र आज हिजो मात्रै हाम्रो यहाँ उहाँ हुनुहुन्छ प्यारल तामाङ, इन्डाडा निवासी, र हाम्रो यहाँ आफू हुनुहुन्छ र यो अपन भाइ यहाँ हाम्रो अहिले समाजसेवक, उहाँको आफ्नो एनजिओ छ र यहाँ नानीहरू जति पनि छ र उहाँहरूको पहलमा यो बाटो आज बनिँदैछ। र विशेष रूपले म प्यारल तामाङज्यू अनि सम्पूर्ण यहाँ जति पनि भाइहरू छ, नानीहरू आएको छ, अपन भाइ यहाँ हाम्रो आएको र यहाँ नवीन ज्वाइँ, सबैलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले सोचेर मात्रै भएन, तर उहाँले आज यसरी गरिदिन्छु भनेर उहाँहरू अगाडि आउनुभयो र यो सामानहरू हामी दिएको छौँ र यो बाटो बनिएर जाँदैछ। र विशेष म आज तपाईँहरू सबैलाई अपिल गर्छु, जति गाडी घोडा छ तपाईँहरूको, स्कुटी बाइक छ, यो बाटोमा तपाईँले कमसेकम 3 दिन चाहिँ नकुदाइदिनुहोस्। कारण अब यो यसपालि 15, 16, 17, 18 तारिक यहाँ डिपार्टमेन्टल स्पोर्ट्स हुँदैछ र यसपालि हामीले डिएसएको तर्फबाट 16 तारिक बेलुकी भाटिका रङ्गारङ कार्यक्रम गरेर पुरा पटेकार पड्काएर ओपनिङ गर्ने हाम्रो प्रोग्राम छ। र अहिले पनि ग्राउन्डमा ज्ञानमेन बाबु हुनुहुन्छ र साथै सहायता गर्नुभएको छ र तपाईँहरूलाई आह्वान गर्छु त्यो स्पोर्ट्सको लागि पनि यहाँनिर अब अलिअलि टुरिस्टहरू पनि आउनु थाल्यो र हामीलाई सरम हुन्छ भनेर यो बाटो हामीले बनाउँदैछौँ र यसमा मेरो भन्नु केही पनि छैन। र फेरि पनि अन्तमा हाम्रा प्यारल तामाङज्यू, थिङडाँडा निवासी अनि अर्पण भाइ अनि हाम्रो आफूहरू सबैलाई नानीहरू विशेष यङ्स्टरहरू हो, यिनीहरूले यसरी उहाँहरूले यसरी काम गरिदिनु भयो, यो इक्जाम्पल अरूलाई पनि हो। र फेरि पनि तपाईँहरूले 3 दिन चाहिँ यो बाटोमा गाडी गर्दै सबै हाम्रो बाटो हो, यो बाटोको संरक्षण गरौँ भन्ने भन्दै आह्वान गर्दै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद। स्टिल फोटो दिउँ। कालेबुङ जिल्ला पुलिस रेड क्रस सोसाइटी र एनजिओ नेटवर्कको संयुक्त प्रयासमा थाना डाँडा परिसरमा मानिसहरूको निम्ति हात धुने बेसिन स्थापित गरिएको छ।
कालिम्पोङ रेड क्रस अनि काङ्ग्योनद्वारा आज कालिम्पोङमा पानीको सिन्टेक्स मेन रोडको त्रिकोण पार्क स्थित राखिएको छ। स्मरण रहोस्, विगत कोरोना देशनकालमा सर्वप्रथम गोजा युमोद्वारा प्रथम एउटा पानीको सिन्टेक्स यसै गरी कालिम्पोङको डम्बर चोकमा हात धुनु पर्ने भनी त्यहाँ सेवा कार्यको निम्ति राखिएको थियो र उसै गरी यता पनि केही संस्थाहरूको सहयोगमा रेड क्रसको पहलमा राखिएको पानीको सिन्टेक्सको यस उद्घाटन समयमा कालिम्पोङ पुलिस अधीक्षक हरिकृष्ण पायाद्वारा पानीको सिन्टेक्सको नल खोलेर हात धुने कार्य उनीबाट प्रारम्भ गरिएपछि उनले धन्यवाद पनि दिँदै अझ सोसियल डिस्टेन्स मेन्टेन जारी राख्नुपर्ने भनी कालिम्पोङ अधीक्षक हरिकृष्ण पायले बताएका छन्। यसै गरी यता सोसाइटीका सचिव सन्दीप जैनले उक्त राखिएको पानीको ट्याङ्कीको सुरक्षा र सही उपयोग हुनुपर्ने र गरिदिनु पर्ने भनी जनमानसमाथि अपिल राखेका छन्। का जो हुआ है तो रेड क्रॉस का इनिशिएटिव था बेसिकली, तो थाना के पास हो रहा है करके दे जस्ट रिक्वेस्टेड, मैं तो आ रहा था थाना में ऐसा ही, तो उद्बोधन करने के लिए बोला था। तो आई एम ग्रेटफुल टू रेड क्रॉस फॉर डूइंग दिस फॉर द पीपल ऑफ कालिम्पोंग। मतलब जस्ट एक हैंड वॉशिंग फैसिलिटी वो लोग बहुत जगह टाउन में 4-5 जगह वो लोग ये कर रहा है करके बोल रहा है, जस्ट टू प्रमोट द हैबिट ऑफ हैंड वॉशिंग। तो आई जस्ट होप दैट पीपल विल मेक यूज ऑफ इट एंड फाइट जॉइन अस इन द फाइट ऑफ कोरोना। सर अभी जो स्थिति है इस स्थिति को लेकर आप क्या कहना चाहेंगे लोगों को? क्या स्थिति मतलब जो कोरोना वायरस को लेकर? वायरस को लेकर ऑलरेडी हम लोगों ने बोल भी चुका है कि मतलब फेस्टिवल सीजन चल रहा है, सोशल डिस्टेंसिंग एंड ये सब मेंटेन करके ही करना है करके ऑलरेडी बोल दिया है। एंड पूजा के टाइम में भी हम लोगों ने ये लिया था, ये स्टेप्स लिया था डिस्टेंसिंग मेंटेन करने के लिए। तो वी होप दैट पीपल विल कोऑपरेट विथ दिस। यो प्रोग्राम हामीले काङ्गोन रेड क्रस अनि कालिम्पोङ हाम्रो मनमा के आयो काङ्गोनको मेम्बर्स र रेड क्रसको मेम्बर्सको मनमा कि कोभिडको फाइटको लागि जहीँ पनि तपाईँले एड देख्नुहुन्छ भन्छ हात धुनु भन्छ है, ह्यान्ड वास भन्छ। त ह्यान्ड वास त कालिम्पोङमा कहीँ सुविधै थिएन। हाम्रो ड्राइभर भाइहरू छ, कतै भरियाहरू छ, दोकानेहरू छ, सबैजना बजारमा दिनरात हुन्छन्, तर हात धुने फेसिलिटी चाहिँ छैन। अन्त हामी काङ्गोनको साथीहरू रेड क्रसको साथीहरू बसेरौँ, हामीले डिसाइड गऱ्यौँ कि हामीले कतिवटा सिन्टेक्स वास बेसिन्स स्पोन्सर गरेर हामीले कालिम्पोङको थुप्रो ठाउँमा लगाउँ भन्ने हाम्रो एउटा इच्छा थियो। अनि यहाँ देवेन दाजु रेड क्रसबाट, निरेश भाइ, हाम्रो नरेन भाइ, हामी सबैले मिलेर एउटा जमर्को हामीले चाल्यौँ। चालेर हामीले कतिवटा हामीले सिन्टेक्सहरू हामीले स्पोन्सर गरायौँ। गराएर आज फर्स्ट चाहिँ हामीले आज थानडाँडामा हामीले गरेका छौँ। अरू प्रोजेक्ट अनुसार हामीले डम्बर चौकमा, सिके चौकमा, डुने भुटेमा, साथसाथै मोटर स्ट्यान्ड, हाट बजार सबैतिर हामीले गर्ने। र यो प्रोजेक्ट चाहिँ मैले भनिहालेँ, यो काङ्गोन रेड क्रस, कालिम्पोङ पुलिस, कालिम्पोङ ट्राफिक पुलिस सबैसँग मिलेर हामीले गरेका हौँ। र थुप्रोजनाले स्पोन्सर गरेका छन् है। यो थुप्रो इन द सेन्स कि 3 जनाले अहिलेसम्म गरिसकेका छन्। अरूहरू पनि हामी आशा गर्छौँ कि अरूले पनि यो स्पोन्सर गर्छ र हामीले यो लगाउन हामी सक्षम हौँ। र म कालिम्पोङको जनतालाई म रिक्वेस्ट गर्छु एज पर कोभिड प्रोटोकल्स, तपाईँहरूले काइन्डली यो फेसिलिटिज युज गर्नुहोस्, मैला नगरिदिनुहोस्, तपाईँहरूकै फेसिलिटी हो है। हामीले दुःख गरेर यसलाई हामीले स्पोन्सर गराएको हौँ र यसलाई युज गरिदिनुहोस्। कोभिडको फाइटमा तपाईँहरू अगाडि बढ्नुहोस् र अलिकति सफा राखिदिनुहोस्, त्यति मात्रै भन्नु छ हामीलाई। र हामीले अरू जे गर्नु सक्छौँ हामी काङ्गोनको साथीहरू, रेड क्रसको साथीहरू अझै बसेर हामीले डिसाइड गरेर हामीले गर्नेछौँ। र एउटा कुरा म भन्नु के चाहन्छु भन्दा चाहिँ यसमा पानी जुन हाल्दैछौँ यो चाहिँ ट्राफिक पुलिसले कालिम्पोङ पानी गाडी ड्राइभर्स एसोसिएसनसँग सायद मिलेर उहाँहरूले एउटा गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ। र पुलिसलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यसको सुरक्षा चाहिँ तपाईँहरूले अलिक हेरिदिनुहोस्, किन हामीले जग्गा पनि यस्तो यस्तो जग्गामा राखेका छौँ जहाँनिर पुलिस प्रेजेन्स छ है। र एकपल्ट फेरि म कालिम्पोङको मान्छेलाई फेरि रिक्वेस्ट गर्छु कि यसलाई यो फेसिलिटी जुन हामीले गरिदिएको छौँ काङ्गोन रेड क्रस कालिम्पोङ पुलिस मिलेर, यसलाई चाहिँ तपाईँहरूले आफ्नो सोचेर तपाईँहरूले चलाइदिनुहोस्, मैला नगरिदिनुहोस्, नभित्काइदिनुहोस्। र यहाँनिर केही डिफेक्टहरू हुन्छ भने तपाईँहरूले बरु आफै तपाईँहरूले मिलाइदिनुहोस् अथवा हाम्रो नजरमा हामीलाई ल्याइदिनुहोस्, सो द्याट वी क्यान मेन्टेन दिस।
गोर्खा जनमुक्ति मोर्चा बिमल गुट 42 नम्बर समष्टिको आज सिङ्जीको एक सामुदायिक भवनको प्राङ्गणमा समर्थन कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा 42 नम्बर समष्टिका 6वटै शाखाका प्रतिनिधिहरू साथै बिमल गुरुङलाई समर्थन गर्ने मानिसहरूको बाक्लो उपस्थिति त्यहाँ रहेको थियो। हो उसलाई बात मारेको हो मैले भने भन्ने भयो भरे मैले त्यो चित्त गर्नु परेको अन्त उसलाई भनेको मैले दुईजना थियो नि त 2 बजी राति आइपुग्यो काकालाई लिएर अनि म चाहिँ 2 बजी आएको अन्त गाडी अन्तिम वक्ताको रूपमा म हाम्रो 42 नम्बर समष्टिका कोअर्डिनेटर संयोजक भाइ कमल शर्मालाई आफ्नो सम्बोधन राखिदिनु हुन अनुरोध गर्दछु। र गोर्खा जनमुक्ति मोर्चा यो 42 नम्बर समष्टिको आज धेरै अन्तराल पश्चातको यो प्रथम एउटा जमघटमा उपस्थित समष्टिका अति बुजुर्ग हाम्रो एकदमै सिनियर दाजु माननीय दाजु श्रीमान भीमभुजेलज्यू लगायत यहाँ विराजमान हुनुहुने समस्त शाखा हाम्रो 6वटै शाखाका प्रतिनिधिवर्ग नारी मोर्चा युवा मोर्चा लगायत प्यारेन्टबडीका समस्त प्रतिनिधिवर्ग लगायत यी सम्पूर्ण कालीझोडादेखि लिएर रेली खोलासम्म अघिका हाम्रा रेली लोलेपाला दुनसम्मका समग्र यस क्षेत्रबाट आउनुहुने समग्र पार्टीका प्रतिनिधिवर्ग सबैलाई म मेरो तर्फबाट गोर्खे अभिवादन तथा स्वागत जनाउन चाहन्छु। र आज हामीले अचानक तपाईहरुलाई यसरी यहाँ निम्त्याउनु पर्यो अनि तपाईहरु आइदिनु भयो। एउटा माटोको एउटा संग्रामीको रूपमा जातिको जातीय आन्दोलनको संग्रामीको रूपमा तपाईहरु यहाँ उपस्थित हुनुभएको छ। हामीले अचानक बोलाए तापनि तपाईहरुको उपस्थितिले हाम्रो यस 42 नम्बर समष्टिको आज गरिमा तपाईहरुले अचानक बढाइदिनु भएको छ। हामीले यो एउटा सभा किन यति छिटो र इमर्जेन्सी रूपमा राख्नु पर्यो भन्ने कुरा हजुरहरूलाई लगभग थाहा छ। किनभने गत 21 तारिक यो अक्टोबरको दिन जुन माननीय अध्यक्ष बिमल गुरुङज्यूले लिनुभएको निर्णय जो कलकत्ता आएर उहाँले आफ्नो प्रेसमा बोलिसके पश्चात विभिन्न अन्यलताहरू छाइसके पश्चात हामीले अब हाम्रो स्ट्यान्ड के हुन्छ भन्ने कुराहरू सबै समष्टिहरूले आत्ममन्थन गरेर हामीले हाम्रो स्ट्यान्डलाई क्लियर गर्नुपर्ने हुँदाखेरि लगभग कालिम्पोङको 13वटा समष्टिमध्ये हामी कहीँ न कहीँ ढिलो भइरहेका थियौँ र हामीले आफ्नो स्ट्यान्डलाई आफ्नो टेकलाई अध्यक्षले गर्नुभएको चिजलाई हामी के समर्थन गर्छौँ कि गर्दैनौँ भन्ने टेकलाई हामीले अगाडि ल्याउनु जरुरी थियो। त्यसैले गर्दाखेरि तपाईहरुलाई हामीले यहाँ बोलाएका छौँ र म यहाँबाट घोषणा गर्न चाहन्छु, तपाईहरु सबै प्रतिनिधिहरूको अगाडि म घोषणा गर्न चाहन्छु 21 तारिक माननीय अध्यक्ष श्रीमान बिमल गुरुङले ज्यूले जुन निर्णय लिनुभएको छ त्यो निर्णय समग्र 42 नम्बर समष्टिको तर्फबाट हामी समर्थन गर्दै आज हजारौं विस्थापितहरू जो स्वयं अध्यक्ष पनि आज विस्थापित हुनुहुन्छ उहाँहरूलाई फर्काइ ल्याउनुको निम्ति हामी समग्र 42 समष्टि उहाँहरूलाई स्वागत गर्नको निम्ति हामी आएका छौँ र स्वागत जनाउने छौँ। र किन यस्तो भयो, यो किन यस्तो भयो, किन यसो गर्नु पर्यो, यो चिजहरूलाई पनि मैले आज प्रकाश पार्नुपर्छ। अनि त्यसको बादमा यसको पछिका सम्भावनाहरू के छन् त्यस विषयलाई पनि मैले प्रकाश पार्नुपर्छ हजुरहरूसँग। किनभने तपाईहरु जानुहुँदैछ गएर तपाईहरु शाखा प्रशाखामा हाम्रो दाजुभाइहरूमा गएर तपाईहरुले यो कुराहरू बताउनु पर्ने जरुरी हुन्छ र मैले भन्नै पर्छ। त्यसको बादमा सांगठनिक कुरा के हुन्छ त अब हाम्रो संगठनको ढाँचा कस्तो हुन्छ त्यसमाथि पनि मैले केही बताउनै पर्ने हुन्छ। त्यसले गर्दा म केही विस्तृत रूपमा तपाईहरुलाई राख्न चाहन्छु, त्यो कमसेकम तपाईहरुले यो कुरालाई बुझिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, सबभन्दा पहिला मलाई याद छ तपाईहरु धेरैजना त्यही पुरानै अनुहार है हामी अघि मजा कहाँ लाग्यो भने हामी पुरानै परिवार त्यही पहिलाको 2017 सम्मको 17 को 20 तारिक सेप्टेम्बरसम्मको परिवार फेरि भेला भएका छौँ। तपाईहरुलाई सायदै याद छ कि छैन शुक्रबारको त्यो के भन्छ उसमा त्यो एउटा सभा थियो 18 तारिक सेप्टेम्बरको दिन तपाईँहरु धेरैजना त्यो सभामा आइपुग्नु भएको थियो। हामीले समष्टिको स्तरमा
सिङ्जीमा 18 तारिक राखेका थियौँ, समथारमा 19 तारिक राखेका थियौँ अनि रेलीमा 20 तारिक, 3वटा अलग अलग सभा हामीले त्यति बेला गर्दै थियौँ। र त्यति बेला मैले एउटा कुरा भनेको थिएँ नि, यदि आज कसैले तपाईँलाई अथवा मलाई सोध्छ तिमी चाहिँ कुन खेमाको हो भन्छ भने म चाहिँ विमल खेमाको हो भन्छु भनेर मैले भनेको थिएँ होइन। आज त्यही विमल खेमामा रहेर आज तपाईँ हामी फेरि 3 वर्ष जस्तै परिस्थितिमा पनि, जस्तै पीडा सहेर पनि, जस्तै प्रताडना सहेर भए पनि तपाईँ हामी जसरी बसेका छौँ त्यो चट्टान जस्तो भएर बसेको कारणले गर्दाखेरि तपाईँ हामी आज फेरि यहाँ भेला भएको छौँ। त्यो सबभन्दा ठुलो जित हो हाम्रो।